अपन न्यूज मा यालाई स्वागत छ। सुरुमा हेडलाइन। मधेसी मोर्चा द्वारा संसद बैठक बहिष्कार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनसभालाई सम्बोधन गर्न आज सिराहाको चोहडवा आउँदै। महाअभियोग सिफारिस समितिले कार्यविधि बारे गरियो छलफल। प्रधानमन्त्री प्रचण्डले गरे जुट मिलको निरीक्षण, पूर्ण क्षमतामा चलाउने आश्वासन। र अफगानिस्तानमा रहेको जर्मन वाणिज्य दूतावासमा आत्मघाती आक्रमण। अब समाचार विस्तारमा। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संसद बैठक बहिष्कार गरेको छ। संसदको शुक्रबारको बैठक सुरु हुन साथ विशेष समय लिएर मोर्चाका तर्फबाट संघीय समाजवादी फोरम नेपालका संघीय संसदीय दलका नेता अशोक राईले बोले लग्दै मोर्चामा आबद्ध दलका सांसदहरू बैठकबाट बाहिरिएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनसभालाई सम्बोधन गर्न आज सिराहाको चोहडवा आउन लागेको छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि यसअघि आफ्नो निर्वाचन क्षेत्र सिराहाको मिर्चैया आउने कार्यक्रम तय गरे पनि अन्तिम समयमा आएर मौसमका कारण कार्यक्रम स्थगित गरेका प्रधानमन्त्री प्रचण्ड पुनः सिराहाको चोहडवा जनतासँग भेटघाट गर्न आउन लागेको नेकपा माओवादी केन्द्रका पोल्टी ब्युरो सदस्य रामनारायण सिंहले जानकारी दिनुभयो। यसअघि सिराहाको मिर्चैयामा भदौ 27 गते आयोजित जनसभामा मौसम खराबीका कारण उपस्थित हुन नसकेपछि टेलिफोन मार्फत सम्बोधन गरेका प्रधानमन्त्री प्रचण्ड प्रत्यक्ष रूपमा जनतालाई सम्बोधन गर्न पुनः आज दिउँसो 1 बजे सिराहाको चोहडवामा रहेको जनता उच्च माभिमा आयोजना गरिएको जनसभाको सम्बोधन गर्न आउन लागेको आयोजकले जनाएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष समेत रहेका प्रचण्डले मधेसको मागको बारेमा भइरहेको प्रगतिको बारे मधेसी जनतासँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्न सिराहा आउन लागेको बताइएको छ। प्रचण्डको मिर्चैयामा रहेको मोहन उच्च माध्यमिक विद्यालयको हप्ताभित्र आवश्यक नमुना भवनको शिलान्यास र चोहडवामा सेन्टरको शिलान्यास गर्ने कार्यक्रम रहेको बताइएको छ। महाअभियोग सिफारिस समितिले कार्यविधिबारे छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकमा कार्यविधि उपसमितिले बनाएको प्रतिवेदनको मस्यौदामाथि छलफल भएको हो। छलफलका क्रममा समिति सदस्यहरूले उजुरी दर्ता गर्ने प्रक्रियालाई सहज बनाउनु पर्ने सुझाव दिएका छन्। व्यवस्थापिका संसद सञ्चालन नियमावलीमा रहेको प्रावधान अनुसार नै समितिभित्रका कम्तीमा 3 जना सदस्यले हस्ताक्षरसहित दर्ता गराएको विषयमा समितिले अध्ययन गर्नुपर्ने, व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। सर्वसाधारणले पनि महाअभियोग प्रस्ताव दर्ता गर्न सक्ने तथा सो प्रस्तावमा पनि छलफल गर्नुपर्ने प्रावधान राख्नुपर्नेमा पनि केही सदस्यले सुझाव दिएका छन्। उसलाई थप म्याथ के गर्ने स्पष्ट गर्नुपर्छ भन्ने जाने एउटा कुरा मानिलियो। अब साँच्चै आउन सकेन भनेर निवेदनै दियो समिति समक्ष भने के गर्ने भन्ने कुरा त्यसलाई क्लियर गर्नु पर्दैन। महाभियोगको बारेमा चाहिँ उजुर गर्दाखेरि चाहिँ सांसदै मार्फत आउनु नपर्ने व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। डाइरेक्ट जनताले पनि कुनै चाहिँ आह्वान गर्नुपर्ने हुन्छ। आह्वान कि फलाना मान्छेहरूको जस्तो अहिले चाहिँ सार्वजनिक रूपमा कुनै टिका टिप्पणी आएका मान्छेहरूको बारेमा ल केही छ भन्दाखेरि सार्वजनिक रूपमा आह्वान गर्नुपर्ने हुन्छ। यो कार्यविधि आजै गरी मान्ने प्रभु प्रतिनिधिले भनेको आजै यसलाई अन्तिम स्वरूप दिने भन्ने कुरा चलेको छ भनेको छ। अन्तिम स्वरूप दिने कुरामा मेरो चाहिँ आपत्ति छैन, तर अझै एकपटक हेरेर 1-2 दिनपछि माननीय सभापतिलाई म आग्रह गर्न चाहन्छु, 3-4 दिनपछि फेरि पनि यसलाई हामीले अझ अध्ययन गरेर अझ व्यवस्थित र अझ यसलाई कुनै परिवर्तन गर्न नपर्ने किसिमको चाहिँ किसिमले परिवर्तन गर्न सक्यौँ भनेदेखि उपयुक्त हुनसक्छ। सिफारिस समितिको गत कार्तिक 4 गते बसेको पहिलो बैठकले 4 सदस्य कार्यविधि उपसमिति गठन गरेको थियो। सो उपसमितिले शुक्रबारको बैठकमा महाअभियोगमाथिको छलफलका क्रममा
अवलम्बन गर्ने प्रक्रिया अनुसन्धान बयान तथा सिफारिस लगायत विषयमा तयार पारेको प्रारम्भिक कार्यविधिको मस्यौदा पेश गरेको हो। मस्यौदा अध्ययनका लागि समिति सदस्यलाई विवरण गरिएको छ। प्राप्त सुझावका आधारमा कार्यविधिलाई अन्तिम रूप दिने समिति सदस्य अनमलाल मोदीले जानकारी दिनुभयो। अर्को बैठक मङ्सिर 2 गतेका लागि बोलाइएको छ। व्यवस्थापिका संसदको कार्तिक 3 गतेको बैठकले व्यवस्थापिका संसद सञ्चालन नियमावली बमोजिम 11 सदस्य महाअभियोग सिफारिस समिति गठन गरेको थियो। नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका बेला कुनै तिब्बती शरणार्थी नेतासँग आफ्नो भेटघाट नभएको दावी गरेको 24 घण्टा बित्न नपाउँदै तिब्बती नेतासँग बसेको उनको फोटो सार्वजनिक भएको छ। इन्डिया फाउन्डेसनले भारतको गोवामा आयोजना गरेको कार्यक्रममा सहभागी हुने क्रममा तिब्बती निर्वासन सरकार प्रमुख प्रधानमन्त्री लोप्साङ साङ्गेसँग बसेका नेता देउवाको फोटो बिहिबार बाहिर आएको छ। देउवाले भारतमा साङ्गेसँग भेटवार्ता गरेको भन्दै चीनले नेपालसँग असन्तुष्टि जनाएपछि परराष्ट्र मन्त्री प्रकाश शरण महतले मङ्गलबार पत्रकार सम्मेलन गरी देउवाले त्यस्तो भेटवार्ता नगरेको भन्दै बचाउ गरेका थिए। भारत भ्रमणबाट फर्कने क्रममा देउवाले पनि कुनै तिब्बती नेतासँग आफ्नो भेट नभएको दावी गरेका थिए। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका कार्यकारी निर्देशकले कार्यालयका लेखापाल उत्तम राज शर्मा ढकाललाई निलम्बन गरेका छन्। कार्यालय परिसरमा एक पत्रकार सम्मेलनको आयोजना गरी निर्देशक यादवले ढकाललाई निलम्बन गरिएको र प्रशासकीय अधिकृत चिरञ्जीवी राज ढुङ्गानालाई 7 दिनभित्र जवाफ दिने गरी स्पष्टीकरण सोधिएको बताएका छन्। बारम्बार फिर्ता आउँछ, कुन चेकमा सही हुन्छ कुन चेकमा सही हुँदैन, त्यो कुरा हामीलाई पनि गाह्रो पर्छ छुट्याउनु, किनभने हाम्रो कर्मचारीहरू अनावश्यक आन्दोलनमा उत्रेको, विभिन्न गलत कार्यहरू गरी भ्रष्टाचारमा संलग्न भएको र अनुशासनको पालना नगरेको भन्दै यादवले ढकाललाई निलम्बन गरेका बताएका छन्। साथै अनुशासन पालना नगर्ने कर्मचारीको मनोबल बढाएर कार्यालयको हित विपरीत काम गरेकाले समेत विधि सम्मत प्रशासकीय अधिकृत ढुङ्गानालाई 7 दिनभित्र जवाब दिने गरी स्पष्टीकरण सोधिएको बताएका छन्। यता लेखापाल ढकालले आफू विरुद्ध प्रस्तुत गरिएको प्रमाणहरू झुटा रहेका र प्रमाणित गरेर देखाउन निर्देशक यादवलाई चुनौती दिएका छन्। ग्रेन डिजाइनर ये जब देखलकै कि हाम्रो कारवाही है, तब जाके 3 गते के 81 बिना अल्टीमेटम देने, बिना कोनो जानकारी देने, आज तक कार्यालय के कोनो जानकारी नहीं छै ओकरा सब की निर्णय है। जब 3 गते 4:30 बजे बैठले तेकरा बाद हमरा सब जानकारी में आयल। यता धरनामा बसेका कर्मचारीहरू निर्देशक यादवले आफूहरूलाई दोषी साबित गरे आफूहरू काम छोड्न तयार रहेको बताएका छन्। जुन विधान अनुरूप यादव निर्देशक बनेका छन् स्वयं उसैले समेत सो विधान र नियम पालना नगरेकाले उनलाई पदबाट हटाउनु पर्ने उनीहरूले दोहोऱ्याएका छन्। पूर्व अर्थमन्त्रीहरूले छिमेकी मुलुक भारतले आफ्नो 500 र 1000 का नोटमा लगाएको प्रतिबन्धपछि नेपालमा पर्ने असरबारे सरकारको ध्यान आकर्षण गराएका छन्। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र सुरेन्द्र पाण्डेले नेपालीहरूको हितका लागि सरकारले काम गर्नुपर्ने बताएका छन्। साथै कालो धनलाई सेतो बनाउन सक्ने भन्दै सरकार सचेत हुनुपर्नेमा समेत पूर्व अर्थमन्त्रीको जोड छ। काङ्ग्रेस नेता समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर महतले भारत सरकारको निर्णयले सीमा क्षेत्रका साना व्यवसायी र भारतमा काम गर्ने नेपालीहरू मारमा पर्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले राजनीतिक पहल गर्नुपर्ने भन्दै उनले भने स्रोत खुलेका सीमा व्यवसायी र भारतमा काम गर्नेहरूको हित रक्षाका लागि सरकारले तुरुन्त कदम चालोस्, अर्थमन्त्री स्वयं क्रियाशील हुनु पर्यो र प्रधानमन्त्रीले जागर देखाउनु पर्यो, तर यसरी काम गर्दा नेपालका साथै भारतमा भएका कालो धनलाई
सेतो बनाउन सक्ने तर्फ उनले सचेत गराउनु भएको छ। पूर्व अर्थमन्त्री महतले भारतबाट कालोधन नेपाल भित्रिने सम्भावना रहेको भन्दै प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री कृष्ण बहादुर महराको ध्यान आकर्षण समेत गराउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुककै जेठो उद्योगका रूपमा रहेको विराटनगर जुट मिललाई पूर्ण क्षमतामा सञ्चालनको वातावरण बनाउने आश्वासन दिनुभएको छ। शुक्रबार जुट मिल निरीक्षण गरेपछि प्रधानमन्त्रीले भने उद्योग सञ्चालनका लागि चुनौती रहे पनि पुरानो उद्योग सञ्चालनका लागि छलफल गरी उद्योग पूर्ण रूपमा सञ्चालनमा आउने वातावरण तयार गर्नेछु। उद्योग मन्त्रालयमा एक नम्बरको दर्ता पाएको जुट मिलको अवस्थाबारे बुझ्न प्रधानमन्त्री प्रचण्ड शुक्रबार विराटनगर आएका छन्। निरीक्षणका क्रममा प्रधानमन्त्री प्रचण्डले मिलको मेसिन तथा उपकरणको अवस्था, यसको बजार तथा उत्पादन प्रक्रियाबारे जिज्ञासा राखेका थिए। विराटनगर जुट मिलको समस्या र पछिल्लो अवस्थाबारे उद्योग अध्यक्ष नीलहरि काफ्लेले प्रधानमन्त्री दाहाललाई अवगत गराएका थिए। उनले मिल सञ्चालनका लागि पर्याप्त मात्रामा विद्युत आपूर्ति हुन नसक्दा बन्द गर्नु परेको जानकारी समेत गराउनु भएको छ। मिल सञ्चालनका लागि आवश्यक पर्ने विद्युत आपूर्ति पाएको खण्डमा पुनः मिल सञ्चालन गर्न सकिने अध्यक्ष काफ्रेले प्रधानमन्त्री दाहाललाई बताउनु भएको थियो। अब इन्टरनेसनल न्युज। अफगानिस्तानमा रहेको जर्मन वाणिज्य दूतावासमा आत्मघाती आक्रमण भएको छ। मजारे शरीफ सहरमा रहेको जर्मन वाणिज्य दूतावासमा भएको आक्रमणमा कम्तीमा 2 जनाको ज्यान गएको छ। आत्मघाती आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको ट्रक आक्रमणकारीले दूतावासको भवनमा ठोक्काएको प्रहरीले जनाएको छ। विस्फोटपछि गोली पनि चलेको थियो। विस्फोटनमा परी 80 जना घाइते भएको बीबीसीले जनाएको छ। तालिबानले आक्रमणको जिम्मेवारी लिएको छ। उज्जे पाकिस्तानको सीमा नजिक रहेको मजारे शरीफ अफगानिस्तानको तेस्रो ठूलो सहर हो। सहरको बाहिरी क्षेत्रमा जर्मनीको नेतृत्वमा रहेको नेटो सेनाको क्याम्प छ। गठबन्धन सेनाले घटनाको जाँच गरिरहेको नेटोका प्रवक्ताले जानकारी दिएका छन्। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। मधेसी मोर्चाद्वारा संसद बैठक बहिष्कार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनसभालाई सम्बोधन गर्न आज सिरहाको चोहडवा आउँदै। महाअभियोग सिफारिस समितिले कार्यविधिबारे गरियो छलफल। प्रधानमन्त्री प्रचण्डले गरे जुट मिलको निरीक्षण, पूर्ण क्षमतामा चलाउने आश्वासन। र अफगानिस्तानमा रहेको जर्मन वाणिज्य दूतावासमा आत्मघाती आक्रमण। हस् त अपन न्युज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर। हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।